विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पछिल्लो समय नारायण काजी श्रेष्ठलाई मन्त्री बनाउने अरे भन्ने हल्ला सञ्चार माध्यमहरूमा राजनीतिक वृत्तमा सुनिन थालिएको छ। यति बेला नारायण काजी मन्त्री हुनु कसको आवश्यकता हो? यो चर्चा किन आइराखेको छ र के भन्नुहुन्छ डाक्टर साहब? त्यो प्रचण्डको आवश्यकता, किनभने उनीहरूले एमसिसी गरेको कुरालाई मन पराएको थिएन। नारायण काजीहरूले धम्क्याए, एमसिसीको मुद्दालाई अगाडि बढाउँ कि भात खान दिन्छौ भने खाऊ भन्थे। प्रचण्डको आवश्यकताले त्यो हल्ला चलेको हुनुपर्छ। यो एमसिसीको विवाद हल गर्ने थ्योरी यसरी लगाएका हुन् प्रचण्डले? हामी देखिरहेछौँ नि त। अब उनीहरू मुखर ढङ्गले आइरहेको थिए एमसिसीको विरुद्धमा। अब जुत्ताले हान्छौँ पनि भन्थे एकजना युवा नेता भनेका चाहिँ। लीलामणि देवगुरुङलाई हामीले सुनेकै हौँ, खै त तिनीहरू कहाँ गए अहिले? त तिनीहरू किन चुप लागे होला त भन्दा उही प्रकाशमानहरूको जस्तो मोडल, विमलेन्द्र निधि र प्रकाशमानहरूले एक प्रकार मृत्युवरण गरे जस्तै त स्थिति हो। किन त्यसो गरे होला त तिनीहरूले? त्यस्तैको माओवादीभित्रको अर्को संस्करण मात्रै हो यो। त्यहाँ पनि मन्त्रीले दिन्छु भनेको थियो अरे नारायण काजी, के अरे प्रकाशमानहरूलाई। अब नारायण काजीलाई पनि मन्त्रीको चोक्टो कोच्याएर नारायण काजीहरूलाई चुप लगायो भने त्यो नेपाली राजनीतिको लागि नयाँ कुरा हुँदैन। तर अब यिनीहरूले के गर्छन्, किन यो हल्ला चलेको छ, त्यो चाहिँ पर्खेर हेर्न सकिने विषय हो। डाक्टर साहब, यो पछिल्लो समय निर्वाचनको कुरा एकदम उठेको छ र निर्वाचनको तयारीमा केही दलहरू लागेका पनि छन् भने अझै पनि निर्वाचन भाड्ने खेलमा यो सत्ता लाग्यो भन्ने आरोप प्रतिपक्षीको छँदै पनि छ। ती आरोपहरू सत्य हुन् होइनन् भन्नेतिर छलफल गर्नु आवश्यक भएन? निर्वाचन आयोगले 31 गते चुनाव गर्ने वैशाखमा भनेर घोषणै गरिसकेपछि त्यतातिर आशंकामा म डोर्याउन चाहन्न। तर यो निर्वाचन कसलाई बढी चुनौती हो अहिले? यो त यो माकुनेलाई, किनभने एकाध सिट अब देशभरिमा माओवादीको नआउने भन्ने कुरा कल्पना गर्न सकिँदैन। अब माकुनेको त एकाध सिटको पनि ग्यारेन्टी कसैले गर्न सकेको छैन। यसको लागि पहिलो पार्टी बनाउँछौँ भनेर उहाँले गरिराख्नु भएको छ ग्यारेन्टी। हामी नेपालमा पहिलो पार्टी बनाउँछौँ हाम्रो पार्टीलाई भनिराख्नु भएको छ प्रचण्डजी, माधवजीहरू। त्यही त यो उहाँहरूको कुरा भयो। अब ओली पनि त 70% जित्छु भन्दैछन् नि त। ओलीले नै पनि जित्नुपर्छ भन्ने ग्यारेन्टी त केही पनि देखिएको छैन। गठबन्धन भएको अवस्थामा त त्यस्तो स्थिति नहुनु पनि पर्ने हो। तर 70% को कुरा गर्दैछन्। अब यो गर्न त पाइयो, तर गर्नु र हुनुमा त फरक छ। मैले देख्दाखेरि गठबन्धन भएन भनेदेखि अस्तित्वको सवाल बन्छ यिनीहरूलाई। अब गठबन्धन भयो भने देशको चाहिँ एउटा भरपर्दो नतिजा आउने नै कुरा हो। किनभने अब काङ्ग्रेसको निर्णायक मतदान त्यहाँ गोर्खाबाट बाबुरामले त चुनाव जिते भने बाबुरामले चुनाव जित्ने कुरा हो र? जितेरै त आयो त। माओवादीलाई हराएर आयो त। अनि त्यो त कल्पना गर्न नसकिने कुरा हो नि। बाबुरामले माओवादीलाई चुनाव हराउनु भनेको त अनौठो कुरा हो डाक्टर साहब। अनि अब यस्ता यस्ता कुराहरू हुन्छन्। किन अब काङ्ग्रेसले भोट गनाइदियो त्यहाँ? काङ्ग्रेस त प्रतिस्पर्धी पार्टी हो नि जहिले पनि। त्यसकारण गठबन्धन चाहिँ र निर्वाचन चाहिँ प्रचण्डको लागि होस् नहोस्को प्रश्न हो, र खास गरिकन माधव नेपालको लागि। किनभने माधव नेपालले इतिहासमै सबैभन्दा ठुलो एउटा दण्डनीय गल्ती गरेका छन्। यस बापत उनी दण्डित हुनै पर्छ। कसरी दण्डित गर्ने, कसरी दण्डित हुने भन्ने मात्रै प्रश्न हो। अब गठबन्धन भइदियो भने त उनी दण्डित भएको कुराको नतिजा त्यहाँ देखा पर्दैन। बाबुरामले चुनाव जिते जस्तो खर्लकै माधव नेपाल पनि उक्सिएर आउँछन्। यस्तो बेलामा इतिहासलाई नै दण्डित दिएको, इतिहासले उनलाई दण्डित गर्नुपर्नेमा उनले नै इतिहासलाई दण्डित गरेको परिघटना त्यहाँ जन्मिनु पुग्छ। त यो त ठुलो विरोधाभास हुन्छ नि। समाजले पनि
ठुलो अपराध गरेको यसको अर्थ निस्किन्छ। वास्तवमा पार्टी फुटाउने काम त राम्रो होइन नि। प्रकाशमानहरूले जे गरेका छन् राम्रो काम गरेका छैनन् नि। कुनै हालतमा दण्डित हुनुपर्छ नि यिनीहरूले। म के सुन्दैछु भने वास्तवमा दण्डित हुन्छन् उनीहरू। निधि पनि दण्डित हुन्छन्, प्रकाशमान पनि दण्डित हुन्छन्। अब किन उनीहरूले दण्डको बाटो लिए होला त? गजब छ नि। न्युट्रल मात्रै बसिदिएको भए पनि एउटा कुरा हुन्थ्यो नि। उनीहरूले त अघिल्लो दिनसम्म हामी केही गरी सेकेन्ड लटमा जानु पर्यो भनेदेखि हामी सबै शेरबहादुरको विरुद्धमा उभिन्छौँ यो भनेका थिए। तर उनीहरूले ठ्याक्कै उल्टो भूमिका खेले। भनेपछि यहाँ त उनीहरूले आत्मा बेचेको त प्रष्टै देखियो। त के को लागि उनीहरूले बेचे होला त भन्दा पद र पैसा भन्दा त अरू कुरा छैन यहाँ नेपालमा केही पनि। पद पैसा, पद पैसा। अब नारायण गाजीहरू भए ठाउँमा आउँदा यदि यो भयो भने यो दुई मध्ये केमा उनीहरूले एमसिसी बेचे होला त? कि पदमा कि पैसामा? अब के घटना घट्छ त्यो पर्खेर हेरौँ हामी। डाक्टर साहब यो सन्दर्भमा, चुनावकै सन्दर्भमा गठबन्धन गर्ने प्रतिस्पर्धी ठुलो प्रतिस्पर्धी चाहिँ नेकपा एमाले हो, त्यसलाई भित्तामा पुर्याइदिने त्यो उद्देश्यका साथ यो गठबन्धन बनेको हो। तर सबैभन्दा ठुलो निर्वाचनको चिन्ता चाहिँ प्रचण्ड गरिराखेका छन्। यो जीवन मरणको सवाल छ है यो हाम्रो लागि निर्वाचन भनिराखेका छन्। गठबन्धन हुँदाखेरि पनि उनले त्यसो भन्नुपर्ने यो आशंका किन जन्मिएको छ? कि गठबन्धनमा खटपटी पैदा भयो, अब निर्वाचनका मुखमा यो गठबन्धन टुट्ने सम्भावना पनि छ र उनी त्यसो भनिरहेका छन् कि या मिलेर गठबन्धनमा जाँदाखेरि पनि ओलीले नै पछार्छन् भन्ने आशंका हो? के हो यो प्रचण्डको? ओलीले पछारे भने के हुन्छ भन्ने कुरा हो क्या यो। किनभने त्यसले त ठुलो सङ्केत गर्छ। भोलि प्रादेशिक निर्वाचन छ, पर्सि सङ्घीय निर्वाचन छ, अन्तत त राजनीति सकिने कुरा आयो नि त। अनि ओलीसँगको कलह र काङ्ग्रेससँगको गठबन्धनको औचित्य त जनताले मानेन भन्ने भयो नि त। त्यसपछि कहाँ जाने त? अर्को जनयुद्धमा जानु पर्यो। त्यसको रोदन हो प्रचण्डको। होइन भने उनले यस्तो बेतुका कुरा गर्दै हिँड्नु नै संसदीय व्यवस्थामा उचित हुँदैन। किनभने संसदीय व्यवस्थाको निर्वाचन भनेको जीवन मरण होइन। संसदीय व्यवस्थाको निर्वाचन भनेको चाहिँ खेलको नियम हो। त्यो खेलको नियम हामी मानेर जान्छौँ भन्दा नै शालीनता सुनिन्छ, शिष्टता सुनिन्छ। किनभने संसदीय व्यवस्था भनेको चाहिँ इथिक्स र मोरलले चल्ने व्यवस्था हो। यो व्यवस्थामा जोर जबरजस्तीको अर्थ हुँदैन। यसमा जोर जबरजस्ती गर्न थालियो भने जनताले दण्डित गर्छन्, फेरि उल्टो हुन्छ। ल हेरौँ त भारतमा कसरी केजरीवाल अगाडि आइपुग्यो। ठुलो पार्टी भनेर पनि हुँदैन, अस्तित्वमा पुग्यो नि त काङ्ग्रेस अहिले। त्यहाँ इस्वी 1980 को दशकमा बिजेपीले 2 सिट पाउँथ्यो, अहिले काङ्ग्रेसले 2 सिट पायो उत्तर प्रदेशमा। अब नयाँ दिल्ली चाहिँ उनीहरूको बिजेपीको गढ हो। त्यहाँ अहिले 3-4 सिट बाहेक जम्मै आपले लिइराखेको छ। अब पन्जाब एकदम शिक्षित सम्भ्रान्त मानिसहरूको जन्मथलो बसोबास भएको क्षेत्र हो। किनभने जब जनताले कुनै परिणाम पाइराखेको हुँदैन, जनताले कुनै न्याय पाइराखेको हुँदैन, सुशासन पाइराखेको हुँदैन भने तिनीहरूले शासन गर्ने हक राख्दैनन् भन्ने आधुनिक समाजको मान्यता हो। अब हाम्रो समाजले पनि त्यो खालको बाटो नलिकन धर छैन। मलाई के लाग्छ भने अझै एक टर्म नेपाली जनताले त्यो चेतना वहन गर्ने स्थिति बनाएका छैनन्। अर्को निर्वाचनदेखि चाहिँ मलाई लाग्छ त्यो स्थिति आइपुग्छ र पन्जाबको जस्तो दिल्लीको जस्तो नतिजा हामीले भोग्न पाउँछौँ। म त्यो भविष्य देखिराखेको छु। त त्यो चिजलाई आकलन गर्दै आफूले कस्तो बाटो लिएको छ भन्ने कुराको चाहिँ लेखाजोखा गर्नुपर्नेमा जीवन मरण भन्दै हिँड्नु अनि गैर सैद्धान्तिक मुद्दा विपरीत चाहिँ गठबन्धन गर्दै हिँड्नु त्यो चाहिँ क्षम्य कुरा हुँदैन नि। त्यसको छटपटाट सायद प्रचण्डमा पैदा भएको छ अहिले। डाक्टर साहब, अब अहिले राजनीतिको वृत्तमा प्रचण्ड, ओली, शेरबहादुर नै बढी चर्चामा आइरहने भएको हुनाले उहाँहरूकै बारेमा चर्चा गर्नु
बाध्यता आवश्यकता पनि ठहर्दै गएको छ। यही सन्दर्भमा प्रचण्डकै थोरै विषय म जोड्न चाहन्छु। उहाँले पछिल्लो समय पार्टीभित्र पदको झगडा गर्नेहरूबाट आफू आक्रान्त भएको, थकित भएको, पीडित भएको खालको अनुभूति गरेका हुन् कि भन्ने खालको अभिव्यक्ति पनि सार्वजनिक गरिराख्नु भएको छ। उहाँ के भन्दै हुनुहुन्छ भने हिजो शहीद बन्नका लागि पार्टीभित्र झगडा हुन्थ्यो, शहीद को बन्ने, शहीद बन्नका लागि झगडा गर्थे, अहिले पदका लागि झगडा गर्छन् भनेर त्यो कटाक्ष उहाँ त्यहाँ गर्दै हुनुहुन्छ। यो खालको पीडा, प्रचण्डको पीडालाई तपाईँ कसरी हेर्नुहुन्छ? यो अभिव्यक्ति कस्तो अभिव्यक्ति हो प्रचण्डको? यो त एकदम विरोधाभासपूर्ण छ। हिजो शहीद बन्ने होड किन थियो भने नेतृत्व चाहिँ विचार, सिद्धान्त, क्रान्ति, परिवर्तनको बाटो थियो। आज नेतृत्व पद प्रतिष्ठाको बाटो छ। नेतृत्व इमान्दार छ भन्ने भ्रम पनि थियो, त्यो भ्रम पनि भयो। हिजोको कुरा हिजो त्यो भएर शहीद बन्ने होडमा थिए। अब आज उनीहरू पदको लागि हत्या गरिसकेपछि उनीहरू नै पथ प्रदर्शक हुन्। अगाडिको केरी जता गयो, अब पछाडिको त्यतै जाने होइन। अगाडिको मूल भेडो जता गयो, पछाडिका भेडा ती जाने होइन त। भिरमा हाम पनि फाल्छ अरे भेडोले त। अगाडिकाले हाम फाल्यो भने सबैले हाम फाल्छ। अब हिजो क्रान्तिमा हाम फाल्यो, नेतृत्व पनि कफन बाँधेर हिँडेको थियो। कार्यकर्ताहरू पनि शहीद हुने कुरामा प्रतिस्पर्धा गर्थे। म यहीँ आफै जिउँदैछु नि त। 35-36 सालमा म पनि सानो फुचे कार्यकर्ता थिएँ यहाँ किर्तिपुरमा। जनमत सङ्ग्रह आयो, पर्चा छर्नु पर्ने भयो। अब त्यहाँ त पर्चा छर्दा पनि 10 वर्षको राजद्रोह लाग्थ्यो त्यति बेला। त्यसपछि कापी, कलम, पैसा केही गोजीमा नराखिकन फर्केर आइने हो कि थाहा छैन, पुलिसले लाने हो कि के लाने हो के ठेगान छैन, तयार भएर हामी पर्चा लिएर चाहिँ डेराबाट बाहिर निस्किन्थ्यौँ। अब अहिले हामी त्यसो गर्न तयार छौँ त? त्यत्रो एमसिसीको कुरा भयो। मलाई साथीहरूले कत्रो आउनु पर्यो बानेश्वरमा भनेर कत्रो आह्वान गरेको थिएँ, गएर म। किन मलाई थाहा थिएन एमसिसीमा के हुन्छ भनेर। गएको भए कुन हालत हुँदो रहेछ। क्रान्तिकारीको अध्यक्षले त्यो युवालाई हप्काएको सुनियो नि त। हप्काएको, घाइते भगाएको अवस्था सबै कुरा देखिएकै छ। अनि मैले त यो हुन्छ भनेर पहिल्यै देखिसकेका थिएँ। अब म किन जाने भएँ त त्यो प्रदर्शनीमा? हिजो कार्यकर्ताको तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यही हो। हिजो त्याग बलिदानको समय थियो, किनभने नेतृत्व पनि त्याग बलिदानमा उद्धत हुन्थ्यो। कार्यकर्ताहरू पनि तदनुरूप बलिदानको लागि तत्पर भएर अगाडि बढ्थे। अब अहिले कार्यकर्ताहरू मन्त्री पदको लागि मरिहत्ते गर्छन्, पद प्रतिष्ठाको लागि मरिहत्ते गर्छन्, सुविधा अवसरको लागि मरिहत्ते गर्छन्। कार्यकर्ता पनि त्यही गर्छ। अनि के भनेको प्रचण्डले? यो भन्नुकै केही अर्थ छैन। उनको आशय के हो त? हिजोको कुरालाई यो गरेर भावनात्मक कुरा गरेर फेरि अरूलाई चाहिँ हुडल्ने, आफ्नै परिवारमै पदलाई सीमित गर्ने भन्ने हो कि के हो त प्रचण्ड? त्यो त नाङ्गै देखियो। किन 6जना आफ्ना परिवारका सदस्यलाई, 6जनाभन्दा बढी 10जना, 1 दर्जनै भन्ने छ, उनीहरूलाई विभिन्न ठाउँमा सेटल गरेर अनि अरूले पद खोजे भन्नुको अर्थ के हो भन्ने बडा आश्चर्यको प्रश्न नै उठेको हुनाले मैले डाक्टर साहबलाई यो जिज्ञासा राखेको। अनि बुझिहाल, मैले बुझेँ। अब उनी त्यसो गर्छन्, अनि जब त्यसो कोही गर्छ भने त्यसो गर्ने अरूलाई यो के गरेको भन्ने नैतिक अधिकार र हैसियत राख्छ र भनेको मैले। आफूहरूले जहाँ पदको मात्रै खेलोमेलो छ, कार्यकर्ताले त हिजो जब त्यागको कुरा थियो भने त्याग गरेरै त आइरहेको थियो। 17,000 जो मरे, अनि नेता र अगुवाका कार्यकर्ताहरू भन्दा पनि आम कार्यकर्ताहरू परेका छन् नि त त्यहाँ त। बिरलै नेतृत्वको बलिदान भएको होला नि त हिजो। भएको छैन भन्ने कुरा होइन, एकाध त भएको पनि होला। नेतृत्व त थोरै मात्रै हो, जिल्लासम्मको पनि थोरै मात्रै हो। अनि सर्वसाधारण घाँस बोक्ने, दाउरा बोक्ने, त्यतिकै लगेका, मानव ढाल बनाइएका त्यस्ता प्रवृत्तिहरूले पनि बढी क्षति भएको कुरा त जगजाहेरै छ नि। अहिले पनि अझ बाल सैनिक प्रयोग गरेका यस्ता घटनाहरू त छन्। अब निर्दोष मानिसहरूको बढी ज्यान लिने काम भयो भन्ने कुरा त विभिन्न अध्ययन र प्रतिवेदनहरूले नै देखाइराखेको छ नि डाक्टर साहब। त्यसलाई एउटा अपवाद मानौँ भने वास्तवमा लडाकु प्रवृत्ति त माओवादीमा थियो नि त। यो कुरा सत्य हो नि। त्यो कुरा सत्य हो। जस्तो अहिले मैले चाहिँ यो पीर गीतिको बारेमा पनि म क्रिया प्रतिक्रियाहरू जुन युवाहरूको देख्छु, त्यहाँ उनीहरूको चाहिँ ओजपूर्ण अभिव्यक्ति देख्छु म, जो उनीहरूले प्रतिरोध गरिरहेछन्। हामीमाथि चाहिँ अन्याय भयो, यो गीतले हामीलाई चाहिँ
अन्याय गर्यो भन्ने जुन तर्क उनीहरू जसरी लिएर आइराखेका छन् त्यो चाहिँ सामान्य र कुरा नबुझेका मूर्खहरू आवाराहरूले गरेको जस्तो प्रतीत हुँदैन नि। उनीहरूले सैद्धान्तिक रूपमा त्यसलाई प्रतिवाद र उनीहरूको इमान्दारिता कहाँ देखिन्छ भने मैले आज पनि एउटाको देखिराखेको थिएँ। यहाँ गद्दारी भएको कुरा हामी मान्छौँ, बेइमानी फट्याइ भएको कुरा हामी मान्छौँ, तर गीतले जहाँ फोकस गर्न खोजिरहेछ त्यो कुरा हामी मान्दैनौँ भनिरहेछ। अब उनीहरूले त स्वीकार गरे नि यहाँ फटाइ भइरहेछ, गद्दारी भन्ने शब्द नै प्रयोग गरे। किन गद्दारी भइराखेको छ, त्यो गद्दारी कसले गरेको छ त भन्दा त्यो गद्दारी प्रचण्ड बाहेक त अरूले गरे होइन नि त। किनभने नेता उनी हुन् नि त, अरू कसैले नारायण काजीले त गद्दारी गरेको छैन नि। उनी गद्दारी गर्ने ठाउँमा पनि छैन, गद्दारी गर्ने ठाउँमै छैन नि उनी त। उनलाई त बिचरा अघिल्लो दिनसम्म पनि एमसिसी हुन्छ कि हुँदैन भन्ने थाहा रहन्छ। 110% एमसिसी हुँदैन भन्थे भनेपछि सुईको पनि रहेनछ नि त, कोर ग्रुप गर्ने रहन्छ नि त नारायण काजी। त्यसले त त्यही देखायो। लीलामणि देव गुरुङहरू सुईको पनि पाउँदो रहेछन् नि। प्रचण्डले त ऊ पुल्चोको कार्यक्रममा उभिएर भनिरहेछ कि एमसिसी विरुद्ध नारा रोक भनिरहेछ। त्यहाँ क्लियर हो नि उनी एमसिसीको पक्षमा थिए भन्ने कुरा। अब अहिले बिस्तारै एक एक पन्ना च्यातिँदैछ। एउटा विज्ञलाई चाहिँ प्रचण्ड आफैले नियुक्ति गरेको भन्ने कुरा आउन थाल्यो आजबाट। हिजो चाहिँ जुन त्यो डिपिआर बनाउँदाको जुन क्याबिनेट हो त्यो क्याबिनेटको बैठकमा चित्रबहादुर आफै डिपिएमको रूपमा रहेको भन्ने कुरा फेरि आइराखेको छ अस्तिको दिन। भने यी सबै फटाहरूको 101 पन्ना खुल्दैछ नि त। त्यसपछि चाहिँ कत्रो डाको लिएर आइराखेको छ त नेपाली काङ्ग्रेस, कति हेपिराखेको छ त। धनराज गुरुङ, गगन थापा, शेखर कोइरालाहरूले फुटपाथमा भन्दा पनि गएको यो राजनीतिक शक्ति सरहमा उनीहरूले दुत्कारिरहेछन् वामपन्थीहरूलाई। त यति भइकन पनि नेपाली काङ्ग्रेसको छत्रछायामा गठबन्धन भिरेर हिँड्नु, चोलेन्द्र शमशेरलाई देशको प्रधान न्यायाधीशलाई त्यो ठाउँमा उभ्याइदिनु, अझ राजीनामा गर्नुपर्छ भन्ने चाहिँ एउटा दबाब खडा गर्नु, कुन बाटो गइरहेछन् यिनीहरू? अचम्मको बाटो होइन यो त हो। यस्तो मान्छेले अनि कुनै अर्कोलाई नेतृत्वको लागि मरिहत्ते गरेको भन्नु यो अकल्पनीय हो नि। यो अब हेर्नु त हाउसको कुन हाल भयो, 28 करोड भत्ता बुझे भन्ने छ। सिनको एउटा काम गरिदिएको भए त मारिदिनु। अदालतमा 32,000 चाहिँ मुद्दा छन्, दिनको 2टा मात्रै इजलास बस्दो रहेछ त्यहाँ, ओन्ली 2। 20-21 जना न्यायाधीश छन्, मन्त्रीभन्दा माथिको सुविधा खान्छन्। अनि प्रचण्ड जस्तो एउटा क्रान्तिकारी छविबाट आएको पार्टी सत्तामा भएको बेला त यो सब विकृति विसङ्गतिले न्याय पाउनुपर्ने हो नि। उनीहरूले खालि सत्ताको खेलखाल मात्रै बनाए राजनीतिलाई। राजनीति भनेको सत्ताको खेलखाल मात्रै होइन नि। राजनीतिले त एउटा परिणाम दिनुपर्छ, जनताको जीवन पद्धतिमा आमूल परिवर्तन नभए पनि त्यो परिवर्तनतिर अभिमुखीकृत हुनुपर्छ राजनीति। आज नभए पनि भोलि हुन्छ भन्ने एउटा विश्वास। हामीले कत्रो दुःखबाट चाहिँ जीवन सुरु गरेका थियौँ, किनभने आजको सुविधा भोग्न पाउँछौँ भन्ने लक्ष्य थियो र न हामी आज छौँ। यो कल्पना नगरिकन तलै अल्मलिने हो भने त हामी गाउँ छोडेर काठमाडौँ नै आइपुग्ने थिएनौँ। हाम्रो काठमाडौँसम्म आउने त कुनै राजमार्गै थिएन, त्यहाँ सानो गोरेटो पनि थिएन बल्कि। तर हामीले जङ्गल पन्चाएर, कुँडा कर्कट पन्चाएर, मूलघाटको पुल तरेर, रुखस्याक झोला बोकेर, साँगुरी भन्ज्याङको उकालो उक्लेर, तल धारापानीबाट झरेर, धरान टेकेर अनि काठमाडौँ छिरेका छौँ। हामी देखेका थियौँ हामीले काठमाडौँमै फल फल्छ भनेर। जो माओवादीहरू यिनीहरू जुन बाटो हिँडिरहेछन्, धनराजले भनेको हात्तीको कानमा गौँथली गुड लगाएर क्रान्ति त हुन्छ कहिल्यै। त्यो पार्टीका कार्यकर्ताले अनि पद बाहेक अरू कुरा देखेकै छैन भने अनि पदतिर उनीहरूले आशा नलगाएर
के फेरि शहीदकै बाटो जान्छन् त उनीहरूको बाटो त्याग बलिदानको बाटो आदर्शको बाटो हो त उनीहरूको बाटो नै छली र ठगीको पद र प्रतिष्ठाको सुविधा र अवसरको बाटो हो स्वाभाविक छ उनीहरू त्यस्तै हुन्छन् किनभने त्यो बाटो नै उनीहरूको हो घनश्याम भुषालको लेख पढौँ न त्योभन्दा एउटा विभिन्न कुनै मार्क्सवादी साहित्य नेपालको वाम साहित्य जगतमा मैले आजसम्म पढेकै थिएन किनभने त्यो सत्यसँग एकदमै नाङ्गो रूपमा नजिक छ यति हियाएको छ काङ्ग्रेसले त्यो हियाउने काङ्ग्रेसहरूलाई चाहिँ सुनको पाल्की उडाउने काम आज वामपन्थीले गरिरहेछन् भनेपछि कि यी पनि वामपन्थी हुन् जब यस्तो चरित्र भएकाले वामपन्थी र वाम नेतृत्व हत्याका हुन्छन् भने अनि उसको कार्यकर्ता पथखोर नभएर महत्त्वाकांक्षी अवसरवादी नभएर सुविधाभोगी नभएर भ्रष्ट नभएर कस्तो हुन्छ त भने नि मैले भनेपछि प्रचण्डले मेरा छोरी बुहारी सम्धिना ज्वाइँ सबैलाई सेटल गरेको किन रिस गर्छौ भन्न मात्रै खोजेका हुन् अब बा उनलाई के भन्नु यो अब उनलाई यति त थाहा हुनुपर्ने आफूले गरेको हरकत आफूलाई थाहा छैन भन्न त सकिँदैन तर धृतराष्ट्रको सबभन्दा ठुलो कमजोरी चाहिँ यो पुत्रप्रतिको पुत्रमोह भन्ने छ क्या आफै अन्धा थिए छोरो उदण्ड थियो तर पुत्रमोहले गर्दा छोरा तैँले यो गर्नु उचित हुँदैन भन्न सक्दैनथे अन्त्यमा महाभारत युद्ध भयो र कौरव पाण्डवहरू लड्दा लड्दै विनष्ट भए स्वार्थले मान्छेलाई धृतराष्ट्र बनाउँछ डाक्टर साहब यो धृतराष्ट्र प्रवृत्ति सबै हाम्रा नेताहरूमा हाम्रो राजनीतिमै यो रोग धृतराष्ट्र प्रवृत्ति र एउटा रोग देखिएको छ त्यसमाथि पनि केपी ओलीको अन्धता चाहिँ धृतराष्ट्रको भन्दा डबल छ भनेर आलोचना गर्नेहरूको कमी अहिले पनि छैन गरिराखेकै छन् एक आपसमा आरोप प्रत्यारोप चलिराखेको छ र ओली अहिले के गरिरहेका छन् ओलीको भूमिका ओलीका अभिव्यक्ति ओलीको कार्यशैली र ओलीले अख्तियार गरेको अहिलेको ताजा रणनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब बताइदिनुहोस् त ओली अहङ्कारकै घोडा चढेर सिङ्गौरी खेलिराखेका छन् कि ओली अलिकति खच्केर चौतारामा विश्राम गरिराखेका छन् के हो ओलीको अवस्था ओलीमा अन्धवेग नै सवार छ त्यो कुरा सत्य हो तर अब त्यसको जिम्मेवारी ओलीले लिइरहनु आवश्यक भएन किनभने 95-98% एमालेका सचेत र सङ्गठित कार्यकर्ताले उनलाई निर्वाचित र नेता बनाएर त्यहाँ पठाएका छन् भनेपछि यो एमालेको नियति हो एमालेको चाहना हो भीमरावल जस्ता मान्छेलाई दण्डित गरेका छन् अनि यसको जिम्मेवारी ओलीबाट कसरी हामी अपेक्षा गर्न सक्छौँ मैले घनश्यामको त्यो लेख पढेँ वास्तवमा ओलीको स्वार्थन्तता र अहङ्कारले नै आज नेपालको वाम आन्दोलनको यो दशा नियति भयो अब यो चाहिँ विनष्टीकरणभन्दा अर्को नियतिको प्रतीक्षामै छैन भन्ने कुरालाई नाङ्गो रूपमा उनले त्यहाँ चित्रित गरेका छन् र यो नै अन्तिम सत्य हो तर यसमा ओलीको के दोष छ त उनले प्रतिस्पर्धा गरेका थिए उनलाई नै उपेक्षा गरेका छन् कार्यकर्ताले भनेपछि ओली जुन बाटोमा छन् त्यो ठिक छ भन्ने कुरा त एमालेको मूल प्रभाव हो नि त यसको दोष बाँकी कसरी केपी ओली मात्रै हुन सक्छन् र होइन हिजो त्यही बवन्डर खडा गर्ने कुरामा उभिएका मान्छे होइनन् र घनश्याम भुषाल महाधिवेशनसम्म भीमरावलाई अगाडि सारेर लात्तले दिएर उनी अर्को बाटो लागे भन्ने त व्यापक चर्चा भएकै हो नि त उक्साउने र भड्काउने कामदेखि बाहेक यो एमाले भित्रको 10 भाइ तत्त्वले गरेन त्योदेखि बाहेक उनीहरूले अर्को कुनै उन्नत काम गरेनन् भन्ने आलोचना त व्यापक भएकै हो भनेपछि घनश्यामको अहिलेको लेखको कुनै औचित्य छ र डाक्टर साहब होइन मैले औचित्यतिर म गइनँ किनभने मैले पनि घनश्यामसँग सोधेको थिएँ के हो त तिमीहरूको आखिरी अन्तर्विरोध तिमीहरू यही पार्टीमा छौ जे लेखको मैले यहाँ चर्चा गरेको छु त्यही शैलीबाट उनीहरू मूल नेतृत्वसँग जिरह गर्छौ त्यही पार्टीमा बस्ने अनि त्यो शैली कुन चाहिँ कम्युनिस्ट पार्टीभित्रको त्यो शैली देखाउने भीमरावलमाथि प्रहार गर्ने अनि यो कहाँ मिल्छ त यो कुरा भीमरावल आफैको जुन भूमिका छ यो दलीय व्यवस्थामा कतिको स्वीकार्य छ त भन्ने प्रश्न आयो नि त यो अचम्मको विरोधाभास हो नि त्यही पार्टीमा बस्ने अनि त्यही पार्टीलाई ठुङ्ने त्यो कसरी मिल्छ त
भोलि भीमराव घनश्याम दुवैले अवसर र टिकट पाएनन् एमालेमा भने त्यो मलाई अचम्म हुँदैन। तर त्यसको अतिरिक्त उनीहरू त्यही पार्टीमा झुम्मिराखेका छन् भने यसको के राज हो? ठुलो राज हुनुपर्छ त्यहाँ। त्यो लेखले मात्रै यो कुरा मान्दैन। एउटा कुरा चाहिँ घनश्यामले त्यहाँ खुलाउन के खोजेका छन् भने राजनीतिक अस्थिरताको विपक्षमा हामीहरू उभिएका हौँ भन्ने कुरा त्यहाँ देखाउन खोजेका छन्। जो संसद विघटन लगायतको जे हरकत नेपालको राजनीतिभित्र भइआयो त्यो चाहिँ नेपालको राजनीतिमा अस्थिरताको भुमरी हुलेर नेपाल र नेपालीलाई सिद्ध्याउने प्रपञ्च हो भन्ने कुरा हामीले बुझेको हुनाले हामीले आँसु पिएर भए पनि एमालेको छाता ओढिराखेको भन्ने कुरा थियो घनश्यामको। त्यो कुरा मुखर ढङ्गले त त्यहाँ आउँदैन। केपी ओली र माधव नेपाल विरुद्ध नै मुख्यतः मुखर एउटा आगो त्यहाँ ओकलिन्छ। तर अझै रहस्यको पर्दा खुलेको छैन भन्ने मलाई लाग्छ। जुन भीमरावको रवैया छ, जुन घनश्यामहरूको रवैया छ, त्यस रवैयाप्रति एमाले जनहरूको जुन अभिमत छ, अब हामी के भन्न गर्न सक्छौँ यहाँ? यो त एमालेहरूको नियति हो। केपी ओली जुन बाटोमा छन् यो एकदम ठिक छ भन्ने तलबाट मतादेश जनादेश लिएर आएका छन्। केपी ओली मात्रै होइन, शेरबहादुर पनि खाली परिवर्तनको सङ्केत देखाएको छ राप्रपाले। बरु कमल थापाको प्रवृत्तिलाई त रोक्यो नि राप्रपाले त। र राजनीतिक एउटा चरित्र देखायो राप्रपाको पङ्क्तिले, कमल थापाको पछि लागेन नि। यहाँ त कसरी दुत्कारछन् त नेतृत्वलाई? पार्टी फुटाउने कुरालाई पनि गौरवको रूपमा लिनु भनेको त यो त आम मान्छेले पनि सोच्न नसक्ने कुरा हो नि। यो त भयो नि त्यहाँ त यो चिजलाई कसरी जनताले हेरेको होला त? प्रतीक्षाको विषय यही छ। र मैले चाहिँ के भनेको छु भने नेपाली जनता 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौती सामना गर्दैछ। अब हेरौँ उसको दम के रहेछ, कसलाई दण्डित गर्दो रहेछ उसले। ठिक छ डाक्टर साहब, त्यो परिणाम अब निर्वाचनले दिन्छ, हेरौँ, त्यो हेर्न बाँकी छ। त्यस पछाडि यी यावत विषयहरू हामी फेरि स्मरण गर्नेछौँ। त्यस बेला पछिल्लो समय यो संसद जसरी भङ्ग गर्ने प्रयत्न गरे ओलीले, त्यो विदेशी इसारामा र प्रतिगमनका लागि थियो भनेर प्रचण्डले फेरि पनि यो दोहोऱ्याएका छन्। सरकार आफ्नो छ, प्रतिगमनकारीलाई परमादेश जारी गराएर भए पनि घोडाबाट ओह्राल्न उहाँहरू सफल हुनुभएको छ। बलियो किसिमको शक्तिशाली पार्टीसँग गठबन्धन पनि छ। तर प्रहार चाहिँ प्रतिपक्षमाथि गरि नै राख्नु भएको छ। ओलीको अपराध यो हो भनेर उहाँ भनि नै राख्नु भएको छ र ओलीलाई अपराध गर्ने एउटा प्रतिगमनकारी हो भन्ने पुष्टि गर्ने प्रयत्न उहाँ निरन्तर जारी राख्नु भएको छ। यो कुरालाई के भन्नुहुन्छ डाक्टर साहब? होइन, यो त अब प्रतिगमन के हो अब उनले प्रश्न पार्नुपर्छ भनेर मात्रै हुँदैन। प्रतिगमन भनेको के हो? अब मैले देख्दाखेरि प्रतिगमन भनेको नेपालको राजनीतिमा शेरबहादुरले गरेको हो। अब उनीहरू केपी ओलीको टाउकोमाथि यो कुरा थोपरिराखेका छन्। मैले देख्दा केपी ओलीले चाहिँ गैर संवैधानिक र स्वेच्छाचारी कदम मात्रै चालेको हो। त्यसपछि यो कदम किन चालेको भन्ने कुराको विचार विमर्श पार्टीमा हुनुपर्ने। किन आज त्यो घनश्यामको लेखले पनि इङ्गित गरेको छ यो सबै कुराहरू पार्टीमा आएन, एकलौटी गरेको छ। एउटा अर्को पनि महत्त्वपूर्ण कुरा त्यहाँ के आएको छ भनेदेखि पार्टी कथित जो पार्टी एकता यिनीहरूले गरे त्यो पार्टी एकता गर्दाखेरि पनि मोलतोलकै कुरा छ। त्यहाँ दुईजनाका पदका कुराहरूलाई त्यहाँ अनुबन्धमा लिइएको छ र यसको मतियारी 50-50% प्रचण्ड र केपी ओलीले नै गरेको छ। मैले देख्दा यो आफै प्रतिगामी छ। त्यत्रो पार्टीलाई छोडेर अनि एउटा व्यक्ति नेतासँग अनि पार्टीले लगेर पदीय स्वार्थमा अनुवाद गर्नुभन्दा ठुलो प्रतिगमन अर्को के प्रतिगमन हुनसक्छ यहाँ? त्यस कारणले प्रतिगमनको त परिभाषै हामीले हेरफेर गर्नुपर्ने भएको छ। त्यस कारण केपी ओलीलाई परमादेश मार्फत होइन, केपी ओलीलाई त संवैधानिक गल्ती गरेको बापत र अदालतलाई अवज्ञा गरेको बापतमा दण्डित गर्नुपर्थ्यो। थुनिदिएको भए पनि हुन्थ्यो, किन अदालतलाई त अवज्ञा गर्न पाइँदैन नि कानुन राज्यमा। त्यसपछि प्रधानमन्त्रीले अदालतको अवज्ञा गरे बापत कानुन बमोजिम दण्डित हुने देखिन्छ र प्रक्रिया बमोजिम प्रधानमन्त्री
छान्ने काम गर्नु भनेर ठोकिदिनु पर्थ्यो अदालतले। उसले त अर्को मन्त्री परिषद स्थापना गरेर देखाइदियो, फलानालाई 12 घण्टामा प्रधानमन्त्री बनाइदिनु, यस्तो पो कुरा गर्थ्यो उसले त यो चाहिँ प्रतिगमन हो मैले देख्दा। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय यिनै संसद विघटनका प्रसङ्गमा देशी विदेशी खेलखाल छ भन्ने कुरादेखि लिएर ओली प्रतिगमनकारी हुन् भन्ने कुरादेखि लिएर यी चर्चा उठेर प्रचण्डले यो पुष्टि गर्न प्रयत्न गरिराखेको सन्दर्भमा पछिल्लो समय फेरि माओवादी र एमालेलाई एक गराएर लाने खालका प्रयत्नहरू पनि भइराखेका छन्। विशेषतः उत्तरको छिमेकीले यो एक्सर्साइज गरिराखेको छ भनेर पनि चिनिया राजदूतको ओलीसँगको भेटघाट हुने बित्तिकै यहाँका केही मान्छेहरू यस्तो खालको हल्ला पनि गर्न थालेका छन्। तपाईँ के भन्नुहुन्छ, यस बेला किन चिनिया राष्ट्रपतिको चिनिया राजदूतको जुन सक्रिय भइराखेको छ यसलाई के भन्नुहुन्छ र यो दुईटा मिलाएर जाने कुरा कति सम्भावना छ? अनि त्यो उनीहरूको आफ्नै किसिमको उद्देश्यको विषय चाहिँ होला। तर मैले पहिले के भनिसकेको छु भने त्यो उसको अनन्य रोदन मात्रै हुन्छ। उसले जुन बेला यो भूमिका खेल्नुपर्ने थियो ऊ के कारणले हो नि यो भूमिकाबाट वञ्चित रह्यो। उसले अलिकति पनि यसमा पहल कदमी लिदिएको भए मलाई लाग्छ नेकपा फुट्ने कुरा पनि टल्न सक्थ्यो, हाउस विघटनको कुरा पनि टल्न सक्थ्यो, नेकपाको यस किसिमको नियतिलाई पनि टाल्न सकिन्थ्यो, एमसीसीलाई पनि रोक्न सकिन्थ्यो। तर उसले समयमा त यतातिर एउटा पनि भूमिका खेलेन। खेलेको भए पनि त्यसलाई चाहिँ सार्थक बनाउन सकेको पाइएन, देखिएन। अब अहिले आएर उसले यो गर्नुको मतलब त छटपटाट र अन्य रोदन मात्रै हुन्छ र यो नेपाललाई युक्रेन बनाउने कुरा हुन्छ। यो अहिले आएर यो गर्नुको के अर्थ हुन्छ, के हुन्छ यसबाट? भनिसके पारिबाट हामी युक्रेन बनाइदिन्छौँ भनेर, अनि ऊ हामीलाई युक्रेन बनाइदिन्छौँ भन्ने, ऊ यहाँ आएर नाच्ने भनेपछि अनि यो सिद्धिने कुरा भएन। एकदम गलत भूमिका, हिजैदेखि चाइनाको गलत भूमिका छ नेपालमा। किनभने चाइनाको सबैभन्दा शुभचिन्तक भनेको नेपालमा राजतन्त्र थियो। राजतन्त्र रोइरहँदाखेरि, किनभने राजतन्त्र अन्त्यको कुरा त 62-63 को जनआन्दोलनको 12 बुँदेभित्र काहीँ पनि थिएन नि। त्यो कहाँ र अन्त्य भयो त? फेरि उसले अलिकति भूमिका खेलिदिएको भए त त्यो पनि हुन्थेन। पछि कार्तिक 22 गते 7 दलको बैठक भएको थियो बालुवाटारमा। त्यहाँ माधव नेपालले नै राजतन्त्र जनमत सङ्ग्रहबाट मात्रै हटाउनु पर्ने भन्ने नेकपा एमालेको पृथक राय छ भनेर नोट अफ डिसिसन लेखेको छ। कम्युनिस्ट पार्टी हो नि त एमाले भनेको पनि। जबकि ज्ञानेन्द्रले सबैभन्दा बढी पेलेको नेता कोही थियो भने त्यो माधव नेपाल नै हो। अनि त्यो चीन भन्नेले चाहिँ एक शब्द बोलिदिनु पर्दैन। दक्षिणले चाहिँ नाङ्गो बोल्दा हुने, धर्मनिरपेक्ष पनि त्यही अन्तर्गत भएको छ। अब अहिले भारतलाई नेपाल चाहिँ धर्म राज्य चाहियो, हिन्दू राष्ट्र चाहिएको छ। अनि हिजो धर्मनिरपेक्ष बनाउने, अनि आज हिन्दू राष्ट्र हुन्छ नेपाल। यो नेपालमा फेरि लडाइँ गराउने कुरा भएन। यो समयमा पो सोच्नुपर्छ कुनै पनि कुरा। अहिले मलाई प्रश्न सोधिरहेछ, अहिले पो मैले उत्तर दिनुपर्छ। घरमा गएर यस्तो उत्तर दिनुपर्ने रहेछ भनेर त्यसको के अर्थ हुन्छ? अहिले बोल्न नसक्ने, गर्ने, पसिना चुहाउने, अनि घरमा गएर यो उत्तर दिनुपर्ने रहेछ, ऊ उत्तर दिनुपर्ने रहेछ भनेर अनि त्यो मेरो विचार प्रभावित हुन्छ त जनमानसमा? भन्न सक्नेले अहिले नै भन्नुपर्छ। मिलाउनु पऱ्यो नि तारतम्य, जोड कोड गर्नु पऱ्यो, तानतुन गर्नु पऱ्यो। जे भन्नुपर्ने चाहिँ यही भित्रबाट प्रभावित गरिदिनु पऱ्यो, परेन? जब त्यो मैले गर्न सकिनँ भने सकिनँ, फेलियर भएँ म। अर्को वक्ता बस्छ भोलि, बुझ्छ नि मान्छेले त। कैयौँ वक्ताहरू हामी अन्तर्वार्ता देखिरहेको हुन्छौँ, 2 महिनामै सिद्धिन्छन् नि। यही त हो नि कारण। कोही मान्छे 10औँ वर्ष जम्ने, कोही मान्छे 2 महिनामै छुट्टी पाउने किन हुन्छ? यही हो कुटनीतिमा पनि। चाइनाको भूमिका मैले देख्दा असाधारण भइसक्यो। डाक्टर साहब, यो कुराकानीसँगै जाँदै जाँदै यी जे यावत घटनाक्रम र परिदृश्यहरू तयार भएका छन्, के भन्नुहुन्छ डाक्टर साहब? अन्तिममा भन्नै पर्ने कुरा के छ तपाईँको? होइन, अब मैले भने अब अलिकति हामी अब यो खेलखाल झेलझालमा यो राजनीतिलाई चाहिँ आफ्नो घोडा बनाउने जुन स्वार्थी नेतृत्व छ यसको दास हुने, अहिले पनि चाहिँ गल्ती गरिरहने सुविधा अब हामीलाई छैन। म त के
आम मान्छेलाई भन्छु भने योचोटिको निर्वाचनमा फटाई प्रवृत्तिलाई चाहिँ हामीले दुरुत्सान गर्नुपर्छ र दल गठबन्धन भन्दा पनि राम्रो प्रवृत्तिलाई हामीले प्रवर्धन गर्नुपर्छ। होइन भने हामी क्रमशः पछि पर्दै पर्दै अब सकिने बाटोतिर छौँ। अब सकिने कि जोगिने यो दुईटा कुरा प्रचण्डले भने जस्तो जीवन मर्न होइन, बाँच्ने नै हो, सिक्ने कि मर्ने भन्ने कुरा हो, के अरे सिक्ने कि जित्ने भन्ने कुरा हो। म चाहिँ के भन्छु आम मान्छेलाई भने सिक्ने हो, हार्ने होइन। सिक्ने पनि हो, जित्ने पनि हो, तपाईँको लाइनमा गयो। मेरो चाहिँ यो विषय हो। केही गरी जितिँदैन भने सिक्ने हो। सिक्ने कसरी त भन्दा गलत नेतृत्वलाई दण्डित गर्ने हो, त्यहाँ सिक्ने हो। जित्ने कसरी हो भने सम्भव हुन्छ भने सही प्रतिनिधि माथि पठाउने हो र जवाबदेहीमा राख्ने हो। यो गर्छु भनेर त्यहाँ गएको खोइ त भन्ने हो। काहीँ काहीँ देखिन्छ नि, फोहोरको डस्टबिनमा हालेर चाहिँ कन्टेनरमा हालेर नेताहरूलाई मुड्काइराखेका हुन्छन् नि, त्यो नगरी हुँदैन। अब हामीले पनि काठमाडौँ उपत्यकाको अहिलेको अनुहार हेरौँ त, 10 वर्ष चाहिँ हामीलाई यिनीहरूले हिलो र धुलोमा मेलम्चीको नाममा डुबाए काठमाडौँ। फेरि के प्रोजेक्ट हो हेरौँ त अहिले काठमाडौँ कस्तो छ। काठमाडौँको सडकमा गाडीभन्दा अर्को, धुलो मैलोभन्दा अर्को केही पनि देखिँदैन। न पानी छ, न औषधि छ। अहिले त फोहोर उठ्न छोडो। अनि फोहोर नउठेको त तात्कालिक समस्या त पिके क्याम्पस अगाडि हिँडिसक्नु छैन। अनि यस्ता बानेश्वर अगाडि कहीँ पनि हिँडिसक्नु छैन अहिले फोहोर थुप्रेर। त उनीहरू चुनाव बनाएका छन्, जीवन बनाएका छन्, मरण बनाएका छन्। त्यस्तो पनि जीवन मरण हुन्छ हो। यो सबै कुरा किन भन्ने कुराको उत्तर अब हामीले खोज्नुपर्छ। अब झोलै मात्रै बोकिरहने हो भने त चन्द्र शमशेरको व्यवस्था ल्याए हुन्छ, दास प्रथा ल्याए हुन्छ, चुठुवाको पानी खुवाउँछ नेतृत्वले हामीलाई कुनै दिन। हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।